नमस्ते। आज पहिलो पटक बस्टन अनेशासको प्रस्तुति मैत्री काव्य मेला आज पहिलो पटक बस्टनले नेपालका कविहरू नेपालका स्रष्टाहरूलाई निम्ताएर सुरु गरेको छ। यहाँहरू सबैलाई आजको पहिलो श्रृङ्खला बस्टनको मैत्री काव्य मेलामा यहाँहरूलाई स्वागत छ। र मुटुमा देशको माटो लिएर बाँचेका हामी परदेशीहरूसँग देशको माटोमा खेलिरहेका घरदेशी कवि साहित्यकार मनहरूलाई जोडेर यो काव्य मेला आरम्भ गरिएको छ। आज पहिलो पटक अनेशास बस्टनले गरेको यो काव्य मेलाको पहिलो श्रृङ्खला मार्फत आज घरदेशसँग परदेशीहरू जोडिएका छन्। संसारभरिका अनेशास च्याप्टरहरूसँग बस्टनले मैत्री काव्य गर्दै जानेछ र आज यो पहिलो श्रृङ्खला छ। आज हाम्रो पहिलो श्रृङ्खलामा नेपालबाट राधेश्याम लेकारी, सन्ध्या पहाडी देखि लिएर अहिले मैले देखेको छु रूपा पौडेलजी हुनुहुन्छ, ज्ञानेन्द्र कैनीजी हुनुहुन्छ, त्यस्तै गरेर मन्जिला अनिल हुनुहुन्छ, दुर्गा किरण तिवारी हुनुहुन्छ, त्यसै गरेर निशा केसी हुनुहुन्छ। मैले सन्ध्या पहाडीजीको नाम भनिसकेँ। अनेशास नेपालको अध्यक्ष पनि हुनुहुन्छ। यस कार्यक्रममा हामीले फर्मल गरेका छैनौँ र मैत्री काव्य मेला फर्मल हुने छैन। बस्टन अनेशास र बस्टन वरिपरिका गजलकार साहित्यकारहरू पनि यसमा जोडिनु भएको छ। त्यसमा दिपा राई पुन्जी हुनुहुन्छ, अनेशास बस्टनको अध्यक्ष पनि हुनुहुन्छ। त्यस्तै गरेर अनेशास केन्द्रका उपाध्यक्ष हुनुहुन्छ गोवर्धन पूजाजी, अनेशास बस्टन केही तर्फबाट उहाँ हामीसँग सरिक हुनुहुन्छ। हाम्रो पूर्व अध्यक्ष राधेश्याम लेकालीजीको मैले नाम भनिसकेँ। त्यस्तै हाम्रो बस्टनबाट विमल नेपालजी हुनुहुन्छ, अभि गजरेलजी हुनुहुन्छ, मनोज आचार्य हुनुहुन्छ, डाक्टर उषा शर्मा हुनुहुन्छ, त्यस्तै मनोहर धिताल हुनुहुन्छ, अनि हाम्रो कवि ममता कर्माचार्य हुनुहुन्छ। र साथीहरू आउने जाने भइरहनेछ। मैले नयाँ जोडिएका साथीहरूलाई मैले जोड्दै पनि जानेछु। हाम्रो रेणुका सोलु आउनुभयो, डाक्टर रेणुका आउँदै हुनुहुन्छ, उहाँलाई पनि मैले यहाँ स्वागत गर्दैछु र गरिरहनेछु। आजको कार्यक्रममा छोटो स्वागत मन्तव्य दिपाजीले गर्नुहुनेछ, गोवर्धनजीले यस कार्यक्रमको बारेमा बताउनुहुनेछ। त्यस्तै हाम्रा अनेशास बस्टनका सचिव अभि गजरेलजीले अन्तिममा शुभकामना दिनुहुनेछ। यति नै हाम्रा साहित्यिक सिर्जना बाहेक यति नै छोटो कुराहरू मात्रै हामीले गरिन्छ। रेणुकाजी नमस्ते, सुनिरहनु होला हामीलाई। हामी लाइभ गइसकेका छौँ। अब भने पहिलो पटक मैले यो गरिएको मैत्री मेला बस्टन अनेशासले सुरु गरेको यो काव्य मैत्री मेलामा हाम्रो दिपा राई टुन यसको थिङ्कर पनि हुनुहुन्छ। यस सृजनालाई सुरु गरौँ भन्ने सुरुमा चाहना राख्ने व्यक्ति पनि हुनुहुन्छ, साहित्यकार पनि हुनुहुन्छ। दिपा राई पुन्जीलाई मैले यो फ्लोर प्रदान गरेको छु। साथीहरू सबैले आफूलाई अनम्युट गरेर बोल्नु होला, त्यसपछि म्युटमा रहनु होला र सेयर गरिदिनु होला। सबैले उपस्थित हुनुभएको सबैजनालाई मेरो नमस्कार। यो मैत्री काव्य मेला चाहिँ विश्वभर एउटा छरिएर रहनु भएको साहित्यिक मनहरूलाई चाहिँ बोस्टनको कविहरूको भावनासँग जोड्ने एउटा यात्रा हो। र यो यात्रा चाहिँ हामीले आफ्नै माटोबाट सुरु गरौँ भन्ने हाम्रो उद्देश्य हो। र भाषा र साहित्य सम्झनु भनेको माटोलाई सम्झनु पनि हो, र भाषालाई माया गर्नु भनेको देशलाई प्रेम गर्नु पनि हो भनेर हामी सम्झन्छौँ। यसलाई चाहिँ हामीले सिर्जनालाई अलिकति प्राथमिकता दिउँ भनेर चाहिँ हजुरहरू सबैजना आफ्नो आफ्नो पद प्रतिष्ठा व्यक्तित्वहरूमा सबैजना महान हुनुहुन्छ। तर त्यसलाई चाहिँ हामीले अब चाहिँ हामीले कतिपय कुराहरू समय अनुसार भत्काउँदै जानुपर्छ भनेर औपचारिकतामा नजाउँ र सिर्जनालाई महत्त्व दिउँ भनेर चाहिँ हामीले सल्लाह गरेर त्यो निर्णय निकाल्यौँ। त्यो भएर तपाईँहरूले आफ्नो पदहरूको प्रतिष्ठाहरूको नाम नआउँदा असजिलो नमान्नु होला, किनभने त्यसले हाम्रो सिर्जना भन्ने समय उब्रिन्छ। र हामीले हरेक कार्यक्रममा बोस्टनमा चाहिँ पाहुनालाई प्राथमिकता दिने गरेको छौँ। त्यसैले हामीले चाहिँ पाहुनाहरूलाई भनिसकेपछि उब्रिएको समय भयो भने
बोस्टनको कविहरूले पनि भन्नुहुनेछ, नभए हामी एकदम ज्ञानी श्रोता भएर सुन्नेछौँ। र यसरी नै फेरि नेपालबाट हामीले जति नामहरू चाहिँ 17-18 जनाको पाएको थियौँ, सायद उहाँहरू जोडिँदै जानुहुनेछ र म हाम्रो पाहुनाहरूको नाम लिन्छु। उहाँहरू हुनुहुन्छ सन्ध्या पहाडी, राधेश्यामले काली, विधान आचार्य, प्रतीक ढकाल, बाबा बस्नेत, ऋषमदेव घिमिरे, गीता कार्की, डाक्टर रेणुका सोलु, निशा केसी, ज्ञानु मञ्जरी, रूपा पौडेल, दिव्य गिरी, ऋषि बराल, छवि रमन सिलवाल, दुर्गा किरण तिवारी, मणिराज सिंह, मन्जिला अनिल। हामी यहाँ जति उपस्थित भएका छौँ र अरू साथीहरू पनि सबैजना जोडिनुहुन्छ भन्ने हामीलाई विश्वास छ। सबैजनालाई बोस्टन कवि अर्थात् अनिशास्त्र बोस्टन च्याप्टरबाट हृदयबाटै तपाईहरूलाई स्वागत गर्दछौँ। स्वागत स्वागत स्वागत। धन्यवाद। धन्यवाद दिपाजी, धन्यवाद यहाँलाई सबैलाई स्वागत गरिदिनु भएकोमा। आज घरदेशका साहित्यकार कविहरूसँग परदेशका साहित्यकार कविहरू जोडिने मौका मिलेको छ। अब यो कार्यक्रमको बारेमा थोरै जानकारी गराइदिनु हुन गोवर्धन पूजाजीलाई अनुरोध गरेँ र कविता र सिर्जना वाचन गर्ने क्रममा मैले डाक्टर रेणुका सोलुजीलाई धेरैमा देख्न पनि पाइयो उहाँलाई, र उहाँलाई तयार हुन मैले अनुरोध गरेँ। कार्यक्रमको विषयमा गोवर्धनजीले सानो जानकारी दिनुहुनेछ श्रोता दर्शकवृन्द र हामी जोडिएका सबै सिर्जनाकारहरूलाई। हजुर, धन्यवाद महेश्वरजी। हामी सबैलाई धेरैजनालाई हतार पनि छ, त्यसले गर्दाखेरि मैले थोरै मात्रै सम्बोधन गर्छु। अन्तर्राष्ट्रिय नेपाली समाजको पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष राधेश्यामले कालीज्यू, नेपाल च्याप्टरको अध्यक्ष सन्ध्या पहाडीज्यू, केन्द्रीय सदस्य डाक्टर रेणुका सोलुज्यू उपस्थित भइसक्नु भएको छ। यसै गरी यहाँ थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। मैले दुर्गा किरण तिवारीज्यूलाई पहिलोचोटि देखिराखेको छु, ज्ञानु मञ्जरीज्यूलाई पहिलोचोटि भेट्ने अवसर पाइराखेको छु, अनि रूपा पौडेलजीलाई पनि पहिलोचोटि भेट्ने अवसर पाइराखेको छु। निशा केसीजी हुनुभयो, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएको छ। मन्जिला अनिलजीले कोअर्डिनेट गर्नुभयो। मैले भर्खरै बाबाजीलाई देखेँ, उहाँ केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। बाबाजीलाई पनि स्वागत छ। यसै गरी मैले थुप्रै नामहरू यहाँ देखेको छैन, तर पनि आउनुहुनेछ। मणिराज सिंह, छवि रमन सिलवाल, ऋषि बराल, दिव्य गिरी, रूपाजीलाई भनिहालेँ, ऋषभदेव घिमिरे आउँदै हुनुहुन्छ, प्रतीक ढकाल, विधान आचार्य लगायतको व्यक्तित्वहरू आज आउनुहुनेछ हाम्रो यो कार्यक्रममा। यो बोस्टनको अन्तर्राष्ट्रिय नेपाली समाज बोस्टन च्याप्टरको पहिलो निर्वाचित कमिटीले गर्न लागेको यो पहिलो कार्यक्रम हो। यसकारण पनि अघि दिपाजीले भन्नुभयो जस्तै, महेश्वरजीले भन्नुभयो जस्तै, हामीले नेपालको माटोलाई अहिले पनि हामीले सँगै लिएर आएका छौँ। त्यो मन, नेपालको मन, नेपालको सबै कुराहरू हामीसँग छ र ताजै छ। यो ताजालाई अझ अविस्मरणीय बनाउनको लागि यहाँहरूसँगको भेटघाट रहोस् भन्ने किसिमले यो अवसर, यो कार्यक्रमको आयोजना गरिएको हो। आज पहिलोचोटि नेपालसँग जोडिएर र आगामी दिनमा उहाँहरूको योजना अनुरूप, हामी सबैको साझा सपना अनुरूप हामीले बोस्टनलाई चिनाउने, बोस्टनले बाहिरका कविहरूलाई चिन्ने र बाहिरका कविहरूले बोस्टनलाई चिन्ने अवसर मिलोस् भन्ने हेतुले यो कार्यक्रमको आयोजना गर्ने परिकल्पना गरिएको हो। र बाहिरका कविहरूलाई पहिला सुन्ने र बोस्टनका कविहरूले पछि सुनाउने क्रम दिपाजीले भनिसक्नु भएको छ। यहाँ हामीसँग अहिले अन्तर्राष्ट्रिय नेपाली समाज बोस्टन च्याप्टरको उपाध्यक्ष मनोज आचार्यजी पनि हुनुहुन्छ, कोषाध्यक्ष ममता कर्मचारी हुनुहुन्छ, सचिव अभि गजुरेल हुनुहुन्छ, मनोहर धितालजी हुनुहुन्छ, विमल नेपालजी हुनुहुन्छ। मैले थुप्रै व्यक्तित्वहरू देखिराखेको छु। अघि हामीसँग कुरा गर्दै डाक्टर उषा शर्मा, पूर्व अध्यक्ष अन्तर्राष्ट्रिय नेपाली समाज बोस्टन च्याप्टरको अध्यक्ष पनि जोडिँदै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई मैले धेरै समय नलिकन मेरो तर्फबाट पनि हार्दिक स्वागत गर्दै कार्यक्रममा सहभागी भएर सबैको कविता सुन्नको लागि अनुरोध गर्दै र फेसबुकमा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई यस बोस्टन च्याप्टरको, अन्तर्राष्ट्रिय नेपाली समाज बोस्टन च्याप्टरको यो कार्यक्रममा हार्दिक स्वागत गर्दै
अन्तिमसम्म पनि सुनेर रहनुहुनको लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद गोवर्धन पूजाजी, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ गोवर्धन पूजाजी, सक्रिय व्यक्तित्व हुनुहुन्छ, कविता, गजल र विभिन्न किसिमका सृजना लेखनमा। अब फेरि एकपट्टि अनुरोध गरेँ, जतिले हेरिरहनु भएको छ, जति अहिले हाम्रो पर्दामा हुनुहुन्छ, यहाँहरूलाई हेरिरहने सुनिरहने दर्शक श्रोताबिन्दुहरूलाई यो कार्यक्रमलाई सेयर गरिदिन पनि म अनुरोध गर्दछु। र अब भने हाम्रो डाक्टर रेणुका दाहाल, हाम्रो रेणुका सोलुजीलाई मैले कविता वाचन अथवा जे छ आफ्नो सृजना यो मैत्री काव्य मेलामा आज पहिलो सृजना वाचक नै यहाँ हुनुहुनेछ, यो एउटा इतिहास पनि रहनेछ। डाक्टर रेणुका सोलुजी, यहाँलाई मैले यो फ्लोर प्रदान गरेँ। नमस्कार सर, आयोजकलाई हार्दिक आभार व्यक्त गरी मलाई यो अवसर दिनुभयो। मैले यसो भन्दै यहाँहरू सबैलाई हार्दिक नमन गर्दै मैले मेरो रचनातिर नै म अगाडि बढ्न चाहन्छु। मेरो रचना म एउटा गजल सुनाउन चाहन्छु र गजल यसरी सुरु हुन्छ। मलाई तिम्रो परिभाषा देखेर उदेक लाग्छ, मलाई तिम्रो परिभाषा देखेर उदेक लाग्छ, भगवान प्रतिको अभिलाषा देखेर उदेक लाग्छ। मलाई तिम्रो परिभाषा देखेर उदेक लाग्छ, भगवान प्रतिको अभिलाषा देखेर उदेक लाग्छ। त्यही मन्दिरभित्र पस्न नपाउने तिम्रो कानुन, त्यही मन्दिरभित्र पस्न नपाउने तिम्रो कानुन, अनि तिनै नारीको निराशा देखेर उदेक लाग्छ। मलाई तिम्रो परिभाषा देखेर उदेक लाग्छ, भगवान प्रतिको अभिलाषा देखेर उदेक लाग्छ। देवी मान्यौ र मूर्ति बनायौ राख्यौ मन्दिरभित्र, देवी मान्यौ भगवान मूर्ति बनायौ र राख्यौ मन्दिरभित्र, देवी मान्यौ र मूर्ति बनायौ राख्यौ मन्दिरभित्र। तिम्रो देवी मान्ने आशा देखेर उदेक लाग्छ, मलाई तिम्रो परिभाषा देखेर उदेक लाग्छ। म अन्तिम शेरमा छु। खुल्ला आकाश मुनि मुटु दुखी रहेछ भतभती, खुल्ला आकाश मुनि मुटु दुखी रहेछन् भतभती। ढोका थुनेर देवी पुज्ने तमासा देखेर उदेक लाग्छ, ढोका थुनेर देवी पुज्ने तमासा देखेर उदेक लाग्छ। मलाई तिम्रो परिभाषा देखेर उदेक लाग्छ, भगवान प्रतिको अभिलाषा देखेर उदेक लाग्छ। यसो भन्दै म यहाँहरू बीचबाट बिदा हुन चाहन्छु। हार्दिक नमस्कार, धन्यवाद। धन्यवाद डाक्टर रेणुका सोलुजू। मलाई तिम्रो परिभाषा देखेर उदेक लाग्छ, भगवान प्रतिको के भन्नुभएको थियो, परिभाषा देखेर उदेक लाग्छ, परिभाषा देखेर उदेक लाग्छ। यो नेपालमा गाइनु पर्ने गजल प्रस्तुत गर्नुभएको छ। यहाँले साह्रै मिठा गजलका शेरहरू सुन्न पाइयो। अब हामीसँग धेरै स्रष्टाहरू हुनुहुन्छ। हामीले 1 घण्टा लाइभ जानेछौँ हाम्रो इनेप्लिज मार्फत र विभिन्न नेपाली साहित्य समाजदेखि लिएर ब्लड डोनर्स अफ अमेरिकादेखि लिएर धेरै हाम्रा अनलाइन मिडियाहरूबाट हामी लाइभ गइरहेका छौँ। यहाँहरूले पनि सेयर गरिदिनु होला। अब फेरि म नेपालतिरै जान चाहन्छु। अब भने नेपालबाट सन्ध्या पहाडीजीलाई म आफ्नो रचना वाचन गर्न अनुरोध गर्दछु। सन्ध्या पहाडीजी अहिले नेपाल च्याप्टरको अध्यक्ष हुनुहुन्छ भने शासकको। सन्ध्या पहाडी म्युटमा हुनुहुन्छ सन्ध्याजी, अनम्युट गर्नु होला। धन्यवाद। सर्वप्रथम त यो आयोजकलाई यो आजको बिहानलाई यसरी यो काव्यमय बनाउनु भयो, जो हामीलाई यसरी नेपाललाई जोडेर, त्यसको लागि म हार्दिक धन्यवाद भन्छु। र अब सिधै कवितातिर जान्छु। मेरो कविताको शीर्षक तिमी र म। आज कसरी तिमीलाई मेरो सम्झना भो, आज कसरी तिमीलाई मेरो सम्झना भो। तिमी त भन्थ्यौ तिमी र ममा एउटा नाप्न नसकिने पर्खाल छ। तिमी त भन्थ्यौ हाम्रो जीवनको हरियालीमा पनि अनिकाल छ। तिम्रो र मेरो अब मेल छैन, जीवनको रोमान्स उहिल्यै बिदा भो। अब हाम्रो माया अफिस जति पनि नचल्ने भो।
कुनै हाजिरी छैन, गैल छैन। हाम्रो सपना सपना मात्र थियो, बिउजिएपछि रित्तियो। तिमीले त्यसलाई सुन्न पनि झर्को मान्यौ, तैपनि सपना त हामी दुवैले देखेका थियौं। फरक यति हो, मैले सपनामा फुलेको फूल देखे, त्यही सपनामा तिमीले नोट गर्यौ। तिमी सहर झैं झिलिमिली बनिरह्यौ, म गाउँ झैं फाटेको बनिरहे। तिमी जेठको गति लिएर उडिरह्यौ, म मानिस जति पनि हिँड्न सकिन। यस्तै छ यो जीवन बाँच्नु पर्ने, यस्तै छ यो जीवन बाँच्नु पर्ने, आफूलाई आफूले नै धान्नु पर्ने। सबै निश्चित छैन, केही छान्नु पर्ने, त्यसैले होला तिम्रो र मेरो भेट भएन। तिमी भेल भएर मलाई भत्काइरह्यौ, म तिम्रो भत्काइलाई नहर भएर सही रहे। तिम्रो प्रशंसामा गीत पनि गाइरहे, अनि भयले ग्रस्त भएर तिम्रो त्यो विनाश लीला हेर्दै तिमीबाट आफूलाई ध्वस्त नहुन ईश्वरसँग प्रार्थना गर्दै हरेक क्षण जोगाइरहे। तिमी पनि त ईश्वर जस्तै अविनाशी थियौ। फरक यति हो, ईश्वर आफ्नो सृष्टिमाथि गर्व गर्छ, तिमी आफूमाथि गर्छौ। तिमी अविनाशी, मेरो विनाशका लागि लालायित छौ। धन्यवाद। मिठो कविता सन्ध्या पहाडीजी, यहाँलाई धन्यवाद। बिहान आफ्नो व्यस्त समयमा पनि यहाँ हामीसँग उपस्थित हुनुभयो, तिमी र म मिठो कविता प्रस्तुत गर्नुभयो, यहाँलाई फेरि पनि धेरै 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 धन्यवाद। भने पनि माफी चाहन्छु, अफिसको समय हुँदाखेरि बीचमा निस्कनु पर्ने अवस्था आउँछ कविताकै बीचमा पनि है। अहिले नै अफकोर्स यहाँको समय मिल्नेसम्म बस्नु होला, सकेसम्म सुनिदिनु होला। धेरैजना नेपालबाट स्रष्टा हुनुहुन्छ, धेरैजना पछिसम्म पनि बस्छु भन्नुभएको छ। यसपछि मैले छवि रमनजीलाई देखेको छु। छवि रमन सिलवालजी, यहाँलाई नमस्कार छ। अबको पालो छवि रमनजीकै छ, यहाँलाई स्वागत छ र बसिरहनु होला, हामीलाई सुनिरहनु होला। यसपछि हजुरले आफ्नो सृजना जे छ, आज हाम्रो यो मैत्री काव्य मेलामा यहाँलाई अब यो फ्लोर। हजुर नमस्कार यहाँहरू सबैजनालाई। म एउटा छोटो कविता सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ रङ। आफूलाई काम नलाग्ने भएपछि मान्छेका ती सामानहरू उसको जीवनको आर्जनको साथी बन्छ। आफूलाई काम नलाग्ने भएपछि मान्छेका ती सामानहरू उसको जीवन आर्जनको साथी बन्छ। पुरानो एभन साइकलको पाइडल घुमाउँदै एका बिहानै सहरका गल्ली गल्ली पुग्छ र सहरका मान्छेहरूको निन्द्रा खलबल्याउँछ। कयौं ठाउँमा गाली खान्छ र पनि ऊ फिस्सा हाँस्छ। ऊ हाँस्दा दाँत मात्र सेता देखिन्छन्। सहरियाहरू आफूलाई काम नलाग्ने सामानको सुनै जसरी मोलमोलाई गर्छन्, उसलाई हेप्छन्, दुर्व्यवहार गर्छन्, सोच्छन् ऊ नेपाली नै होइन। किन होला? एउटै भूगोलको मान्छे, रङको कारणले पनि भेदभाव हुन्छ। धन्यवाद। धन्यवाद हाम्रो छवि रमनजी। रङको अहिले संसारभरि सबैभन्दा जटिल समस्या रङलाई लिएर यति मिठो कविता लेख्नुभयो छवि रमनजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। बसिरहनु होला, यहाँको समय म समयसम्म बस्छु। हस्, धन्यवाद। हस्, हामीले मिलेसम्म नेपालका स्रष्टाहरूको धेरै धेरै सृजना सुन्नेछौँ आज। हेरौँ कतिसम्म सुन्न सकिन्छ। र अब भने यसपछि म जान्छु हाम्रो छवि रमनजी पछि हाम्रो बाबा बस्नेतजी आउनु भएको छ। बाबा बस्नेतजी नमस्ते। यहाँको अबको पालो बाबा बस्नेतजीको छ। बाबा बस्नेतजी भिडियोमा आउन सक्नुहुन्छ कि? बाबा बस्नेतजीलाई एकछिन कुरौँ, हामीले उहाँलाई टाइम दिउँ। अब निशा केसीजीलाई मैले निशा बाबाजी आउनुभयो? हजुर आउनुभयो, बाबाजी आइसक्नु भएको रहेछ। ल सरी निशाजी, एकछिन कुर्नु होला। अब बाबा बस्नेतजीको सृजना सुनौँ र हजुरले अनम्युट गर्नु होला आफूलाई बाबाजी। नमस्कार,
अभिवादन सम्पूर्ण साथीहरूमा। यो काव्यमय बिहानीमा बोस्टनले हामीलाई यसरी काव्यमय गरेर यसरी जुटाइदिनु भयो। यतिखेर हामी सबै काव्यिक मित्रहरू जोडिएका छौँ। धेरै धेरै धन्यवाद। विशेष बोस्टन च्याप्टर र यस च्याप्टरसँग सम्बन्धित पदाधिकारी साथीहरू सम्पूर्णलाई हार्दिक अभिवादन। उठेर समाधिबाट फुलाएर रात अस्तित्वका वृक्षहरूमा पारिजात हुँदै झरिदिनुको नाम हो आमा। झर्नु टुङ्गिनु होइन, नत्र किन भरिन्छन् हर बिहान उमङ्गका सुकिला मजेत्रोहरू। पारिजात होइन, आमा समेटेकी हुन् आस्थाका मजेत्रोहरूमा। धन्यवाद। आस्थाका मजेत्रोहरूबाट मैले सुरु गरेँ यो कविता प्रस्तुति र बाँकी यात्रा। मेरो यो कविताको शीर्षक रहेको छ बाँकी यात्रा। तिमी बिउजन्थ्यौ घामसितै र ओर्लदै जागरको लिस्नोबाट बुइगल चोटा हुँदै पोतिएर दैलोमा फैलिएपछि तिम्रो उज्यालो पिँढी बलेसी भरि बल्ल बिहानले टेक्थ्यो धरती। आमा त्यतिखेर पलापिँदै मुस्कुराउँदा करेसोमा बैजन्ती फुर्किँदै नाच्दा आँगनमा मालचरी घाँगरले घुँडा छोप्दै टुसुक्क फलैचामा बसेकी मलाई लाग्थ्यो आमा दसैँ भनेकै तिमी त हौ, तिमी जस्तै हौ। दुर्गा देवी नामका मूर्ति र फोटोमा जस्तै राम्रा झल्किने साडी र पहेँलपुर गहनामा लपेटिँदा के फरक देखिन्छौ र तिमी ती भन्दा। त्यस्तै अड्कल काट्थे म। सम्झाउँदै कहाली लाग्छ आमा दारा किड्दै खेपी महाभूकम्प झैँ प्रसव पीडा छुट्याई आफैले आफ्नो साल नाल पाखा पखेरा घाँस दाउरा र मेलो पँधेरोमै उत्रिएर रक्त पोखरीबाट नवजात शिशुलाई डोकोमै राखी घर भित्र्याउने त्यही शक्ति हौ तिमी। पिठ्यौमै बोकी फेरि तिनै लाला बाला मापाका गोरुहरू ठेगान लाउँदै बाजा गराहरू पटपटी फुटाउने आमा तिम्रो शक्ति कसैसित दाँच्दिन म। सन्तानकै निम्ति सधैँ नाना पापामा बाँडिँदै गतिलो फरिया चोली नै फेर्न नपाए गुज्रेको आमाको वयस कसले फिर्ता ल्याउन सक्छ र। त्यसो त ममताको चहकिलो लप्को नै सौन्दर्य श्रृङ्गार हो आमाको। सहनशीलता त्याग र क्षमा नै अमूल्य वस्त्र अलङ्कार हो आमाको। थाकेर जिन्दगीको चटारोबाट साँझको काखमा सुस्ताए पनि पश्चिमतिर मलाई लाग्छ आमा आफ्नो गति नछोडी रात चिर्दै उदाउने घामसित तिमी मुख मोड्न सक्दिनौ। बिउजन्छौ उसै गरी कर्तव्यको मजेत्रो स्याहार्दै बिउजन्छौ र ओर्लिएर हतार समयको लिस्नोबाट टल्किँदै गग्रेटो भरि पोतिएर दैलो आँगनमा उज्यालोको संकेत दिन्छौ। आमा त समय हो, गति हो जसको अन्त्य हुँदैन। समय र गति पहिल्याउँदै त्यही समय र गति पहिल्याउँदै म उक्लिदैछु आमा, म उक्लिदैछु उही तिमी ओर्लिएको लिस्नो र त्यहीबाट सुरु गर्दैछु तिम्रो बाँकी यात्रा। हस्, धन्यवाद। धन्यवाद बाबा बस्नेतजी यहाँको समयको लागि। आज हाम्रो यो मैत्री काव्य मेलामा यहाँले उपस्थित भएर आफ्नो मिठो कविता बाँकी यात्रा आमाको सम्झनामा आमाका कामहरू, आमाका सन्तानप्रतिका महत्त्वपूर्ण कुराहरू बताइदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो न्युयोर्कदेखि हाम्रो किशन सिंह धामीजीले सबैलाई नमस्कार भन्नुभएको छ। सुदूरपश्चिमको वरिष्ठ साहित्यकार हुनुहुन्छ किशन सिंह धामीजी, न्युयोर्क बस्नुहुन्छ। नेपालदेखि बस्टनसम्मका सबै स्रष्टाहरूलाई नमस्कार भनिदिनु होला भनेर मेसेन्जरमा पठाउनु भएको छ। किशन सिंह धामीजी यहाँलाई पनि हाम्रो नमस्कार छ। हामी छिट्टै न्युयोर्कसँग पनि मैत्री काव्य लिएर उपस्थित हुनेछौँ। बस्टनले निरन्तरता दिन सक्नेछ यदि यहाँहरूको
सहयोग रहिरह्यो र माया रहिरह्यो भने बस्टनले यो मैत्री काव्यलाई संसारभरि डोलाउनेछ भन्ने हामीले आशा लिएका छौँ। अब यसपछि मैले बोलाउन गइरहेको छु। यसपछि अब हाम्रो नेपालको स्रष्टाहरूलाई मैले एकचोटि फेरि हेर्छु ग्रुपमा। अब निशा केसीजीलाई आफ्नो सिर्जना सुनाइदिनु हुन मैले अनुरोध गरेँ। यो मैले यो स्पिकर भ्यूमा राख्दाखेरिमा धेरै मान्छेलाई देखिराखेको हुन्न। त्यति बेला मैले कहिले कहिले स्पिकर भ्यू हटाएर हेर्नुपर्छ र केही समय लाग्न सक्छ, गडबड पनि हुन सक्छ। रिमाइन्ड गर्नु होला। गोवर्धनजी हुनुहुन्छ, दिपाजी, हाम्रो साथीहरू, बस्टनको साथीले पनि। निशाजी, हजुरको पालो छ, फ्लोर। यो चिसो चिसो बिहानीमा न्यानो अभिवादन म निशा केसीको। अहिले भर्खरै बाबाले पनि एउटा आमाको मिठो कविता सुनाएर गइन् र मैले पनि आमा शीर्षकै कविता लिएर आएको छु। म आज त्यही सुनाउँछु। झिकेर अतीतका पानाबाट आमाको एउटा सुन्दर चित्र टाँसेर फेसबुकको भित्तामा सबैले चाहिँ आज आमाको मुख हेरिन मैले। झिकेर अतीतका पानाबाट आमाको एउटा सुन्दर चित्र टाँसेर फेसबुकको भित्तामा सबैले चाहिँ आज आमाको मुख हेरिन मैले। सन्तान हुनुको गौरव 3 अन्जुली जल चढाएर सधैँ चाहिँ आमालाई अर्पण गरिन भावपूर्ण श्रद्धा सुमन। हो आमा मिठा मिठा परिकार सजाएर थालीमा क्यामेराको आँखामा कैद गरेर वैश्विक आँखाहरूमा भाइरल बनाइन तिम्रो तस्बिर। बरु तिमीले भने जस्तै दिनभर चुपचाप खेलिरहे, माटोसँग कुट्टो समाएर गोडिरहे सुगन्धित फुलहरू, उखेले अनाहक उम्रिएका झारपातहरू। आज तिमीले भने जस्तै गरे। तिमीलाई थाहा छ नि आमा, तिमी परमात्मामा लीन भएपछि तिमीलाई सम्झेर कैयौं रात रोइरहेथे म। तिमी परमात्मामा लीन भएपछि तिमीलाई सम्झेर कैयौं रात रोइरहेथे म, छटपटाइरहेथे। आकाश बिनाको धरतीमा एक्लो जिन्दगी हिसारिरहेथे। त्यति नै बेला तिमी आएकी थियौ मेरो सपनामा र भनेकी थियौ, छोरी तिमी मलाई साँच्चै माया गर्छौ भने पुछ आफ्ना आँखाका आँसु। तिमी साँच्चै मलाई देख्न चाहन्छौ भने समाऊ कुटो उखेल झारपातहरू, मनको बगैँचामा लगाऊ सुन्दर बिरुवाहरू, ढकमक्क फुलाऊ सयपत्री र गोदावरी, माटोसँग प्रीत लगाएर फलाऊ परिश्रमका फल। हाँगा फलाएर हेर्नु मेरो मायालु अनुहार। म तिम्रो श्रममा हुनेछु, म तिम्रो स्वाभिमानमा हुनेछु, म तिम्रो मुस्कानमा हुनेछु र म तिमीले सिन्सिएको माटोमा हुनेछु। आमा माटो हुन्, आमा कल्याणी धरती हुन्, आमा सत्यम शिवम सुन्दरम हुन्। जब तिमीलाई मेरो याद आउँछ सम्झनु मलाई एकान्तमा। जसरी देवव्रत भीष्म पितामहले माता गङ्गालाई सम्झने गर्थिन्, उस्तै सम्झनु तिमी मलाई एकान्तमा ध्यानमा सिर्जनामा। आमा सिर्जना हुन्, खुब लेख्नु मुक्त कविता र गीतहरू, लघु कथामा खोज्नु मलाई र जीवन्त बनाउनु उपन्यासमा। म सधैँ तिम्रो सिर्जनामा हुनेछु। छोरी आमा कहिल्यै मर्दिनन् यो जगतबाट, छोरी आमा कहिल्यै मर्दिनन् यो जगतबाट, सन्तानका हृदयबाट। त्यसैले त जब सन्तानले पुकार्छन् अन्तस्करणबाट, जब सन्तानले पुकार्छन् अन्तस्करणबाट, त्यति बेला आउँछिन् आमा सुटुक्क भेट्न, पोल्टाभरि वात्सल्य लिएर सुस्तरी मुसार्छिन् सन्तानका अनुहार, सुमसुम्याउँछिन् केश राशि। सन्तानलाई वात्सल्यले तृप्त बनाएर सन्तानका झोलीभरि खुसी भरिदिँदै फर्किन्छिन् ममतामयी आमा उसै गरी, जसरी आउने गर्थिन् सधैँ विपनामा, जसरी आउने गर्थिन् सधैँ विपनामा। धन्यवाद।
थ्याङ्क यू निशा केसीजी। आज धेरै खुसी लागिरहेको छ कतिपय नयाँ कविहरूका यति मिठा मिठा कविता सुन्न पाइएको छ। कतिपय कविहरूसँग पहिला पनि बसेर यसरी कविता भनिसकिएको थियो। आज खुसीको कुरा यो छ नेपालबाट यस्ता राम्रा राम्रा स्रष्टाहरूसँग आज जोडिन पाइएको छ। बस्टनले आज गर्व महसुस गरेको छ। अर्को आमाको मिठो कविता सुन्न पाइयो। आमा चाहिँ कल्पना गर्दा आमा जे पनि हुन्, आमा सगरमाथा पनि हुन्, आमा महासागर पनि हुन्, आमा खहरे पनि हुन्, आमा ममताको भेल हुन्। यस्तै किसिमका मिठा कविताहरू बाबा बस्नेतजीबाट पनि आमाको कविता सुन्न पाइयो। हाम्रो निशाजी केसीजीबाट नि सुन्न पाइयो। अब भने हाम्रो रूपा पौडेलजीलाई एकचोटि यो फ्लोरमा उहाँको सिर्जना पढ्नको लागि मैले यो उहाँलाई यो फ्लोर प्रदान गरेँ। अब उहाँको समय। रूपाजी हजुरले अनम्युट गर्नुहोला। अनेसास बोस्टन च्याप्टर मैत्री काव्य मेलाको लागि हार्दिक आभार जनाउँछु मेरो तर्फबाट। उपस्थित आदरणीय सम्पूर्ण स्रष्टाहरूमा हार्दिक नमन। म मेरो आज एउटा कविता भन्न गइरहेको छु। मेरो कविताको शीर्षक नै छ मेरो कविताको अर्थ। गरिबीको मारले जन्माएको मेरो कविता, वियोगको पीडाले पछ्याएको मेरो कविता, गरिबीको मारले जन्माएको मेरो कविता, वियोगको पीडाले पछ्याएको मेरो कविता, दमनको विद्रोहले उब्जाएको मेरो कविता, अन्याय र अत्याचारले रन्थनिएर भिउजिएको मेरो कविता, अरूले नबुझे पनि अरूले नपढे पनि म दोहोऱ्याइ तेह्राइ पढ्ने गर्छु। मेरो कवितामा नेताले भाषणमा देश हाके झैं मेरो देशलाई हाँक्न सक्दिन म। मेरो कवितामा नेताले भाषणमा देश हाके झैं मेरो देशलाई हाँक्न सक्दिन म। गोला र बारुदले मानवलाई डढाए झैं मानवतालाई डढाउन सक्दिन म। भ्रष्टाचार र दुराचारले पहिलो प्राथमिकता पाए झैं, भ्रष्टाचार र दुराचारले पहिलो प्राथमिकता पाए झैं कुनै दर्जामा राख्न सक्दिन म। मेरो कविता मलाई मन पर्छ, मेरो कविता मलाई मन पर्छ। मेरो कवितामा मेरो देश बोल्छ, मेरो कवितामा मेरो देश बोल्छ, मेरो माटो बोल्छ। देशभित्रको यही माटोमा पोखिएको लाखौं हृदय शहीदहरूको रगत बोल्छ। मेरो कवितामा मेरो देश बोल्छ, मेरो माटो बोल्छ। देशभित्रको यही माटोमा पोखिएको लाखौं हृदय शहीदहरूको रगत बोल्छ। मेरो कविता मलाई असाध्यै मन पर्छ, मेरो कविता मलाई असाध्यै मन पर्छ। मेरो कवितामा किसानहरूको पसिनाको मूल्य कोरिएको छ, मेरो कवितामा किसानहरूको पसिनाको मूल्य कोरिएको छ। गरिबको छातीभित्रको पीडाले रसाएका आँखाहरूको आँसु पुछिएको छ। अनाथ र असहायहरूलाई साथ भेटिएको छ। भोका र प्यासीहरूको भोक र तिर्खा मेटिएको छ। मेरो कवितामा आँट छ, मेरो कवितामा सत्य छ, मेरो कवितामा विद्रोह छ, मेरो कवितामा मेहनत छ। मेरो कवितामा आँट छ, मेरो कवितामा सत्य छ, मेरो कवितामा विद्रोह छ, मेरो कवितामा मेहनत छ। मेरो कवितामा निर्बलहरूका लागि आवाज उठ्ने गर्छ। असत्यको विरुद्धमा सत्यको गोला फुट्ने गर्छ। भ्रष्टाचारको विरुद्धमा कलमले लड्ने गर्छ।
अन्यायको विरुद्धमा कदम बढ्ने गर्छ। मेरो कविता मलाई साह्रै मनपर्छ। अरूले बुझ्लान् नबुझ्लान् मेरो कविता म आफैले लेख्छु, आफैले पढ्छु, आफैले बुझ्छु। अरूले बुझ्लान् नबुझ्लान् मेरो कविता म आफैले लेख्छु, आफैले पढ्छु, आफैले बुझ्छु। किनकि म ऊ हुँ, किनकि म ऊ हुँ, ऊ म हो, अनि ऊ र म मिलेर हामी बनेका छौँ, अनि ऊ र म मिलेर हामी बनेका छौँ। धन्यवाद। धन्यवाद रूपाजी। गरिबीको मारले बनाएको मेरो कविता, देशको समस्याले बनेको यो कविता, कविता नै यस्तो चिज हो जहाँ देशको लागि, राष्ट्रको लागि, आमाको लागि, गाउँ पहाडको लागि, तराईको लागि, हामी सबैको लागि बोल्ने नै सबै कविता हो। यहाँले त्यस्तो मिठो कविता प्रस्तुत गर्नुभयो, साह्रै खुसी लाग्यो। पहिलोचोटि सुने हजुरको कविता मैले, र धेरै अरू साथीहरूको पनि पहिलोचोटि सुनिरहेका छौँ। दुर्गा किरण तिवारीजी हुनुहुन्छ भने उहाँलाई मैले कविताको लागि अनुरोध गरेँ। उहाँको नाम यहाँ देखिएको छ, तर हुनुहुन्छ उहाँ हुनुहुन्छ। दुर्गा किरणजी भिडियोमा आउन सक्नुहुन्छ कि? भिडियोमै हुनुहुन्छ। अनम्युट गर्नु होला दुर्गाजी। दुर्गा किरण उहाँले म्युटमा हुनुहुन्छ। हजुर, ठिक भयो। ए हजुरको यहाँ तल नेपालीमा अर्को नाम रहेछ, मैले यहाँ हेरिरहेको थिएँ। ए उतापट्टि हुनुहुन्छ उहाँहरू। दुईटा एकाउन्टबाट आउनु भएको छ। एनिवे, दुर्गा किरण तिवारीजी यहाँलाई अबको पालो। म म्युटमा छु, आउँदैछु है सर। आउनुभयो, आवाज आयो, आवाज आयो है? यहाँहरू उपस्थित सम्पूर्णमा हार्दिक नमन। सुनिएछ सर? सुनिन्छ मजाले। सुनिएछ सर? सुनिन्छ हजुर, सुनिएछ। हजुर, सम्पूर्ण उपस्थित सम्पूर्ण कविज्यूहरूमा हार्दिक नमन। म दुर्गा किरण तिवारी, पोखरा, हाल काठमाडौँ, एउटा कविता लिएर आएकी छु यहाँहरूमाझ। अत्यन्तै खुसी लागेको छ। म एउटा कविता पस्किन्छु। मेरो कविताको शीर्षक छ नाथे भोक। कविता नाथे भोक। खै किन दिएको हो, कसले दिएको हो, खै किन दिएको हो, कसले दिएको, कसरी लाग्छ, कताबाट लाग्छ, चालै नपाई बदनाम गराउँछ, चालै नपाई बदनाम गराउँछ। प्रारब्धदेखि वर्तमान रिगाएको छ, सोचलाई शून्यमा धकेलेर नैतिकता बिर्साएको छ, अनि आफैलाई बिर्साएको छ। नाथे दुर्गाजीको वाइफाई हामीले अलिकति काम गरेन। न त उछ्रिएको विगतमै छेड सन्तुष्टिको राग उकल्छ, र त आफैलाई बिर्साइदिन्छ नाथे भोक। मनमा भावको उद्वेग उमालिदिन्छ, मनमा भावको उद्वेग उमालिदिन्छ, तृष्णालाई अतिरिक्त यात्री बनाएर आवेग र आक्रोशको भुमरीमा धकल्छ, सम्वेग र मर्यादाका बारहरू भत्काउँछ, बाध्य बनाउँछ र आफूलाई आफू हुनुकै सीमा भत्काउँछ। नाथे भोक। म चक्कर खान्छु नाथे अनगिन्ती भोकहरू देखेर। म चक्कर खान्छु नाथे अनगिन्ती भोकहरू देखेर, साँच्चीकै संक्रमणमा धकलेको छ वासनाको भोक। मलाई एकदम यो यसमा पनि जोइन गरेको खत्तम बनाइदियो नि। सम्पत्तिको भोग, मान प्रतिष्ठाको भोग, स्वार्थको भोग,
भोक पनि कति थरीका। साँच्चीकै निरीह जीवन गुजारेको छ मान्छे, साँच्चीकै निरीह जीवन गुजारेको छ मान्छे। म कसरी तुलना गरौँ यी भोकहरू बीच, जसले उमेर भन्दैन, आफन्त भन्दैन, विद्वान भन्दैन, बन्धु गन्दैन, न त मित्रताको ख्याल राख्छ, न पदीय मर्यादा राख्छ। केही कुसितो मनोकांक्षा पुरा गर्न स्वयं आफैलाई बिर्सन्छ र सीमा नाच्छ पत्तै नदी नाथे भोक। हे ईश्वर मलाई यस्तो भोक नदेऊ, हे ईश्वर भो मलाई यस्तो भोक नदेऊ, जसले महुनुको औचित्य मेटिदिन्छ, अर्काको मानमा आज पुर्याउँछ, हृदय चोइट्याउँछ, आमाको दुधको मूल्य मेटाउँछ, दोस्रोको प्रतिष्ठा गिराउँछ, आफू र आफ्नाको सात पुस्ता पिराउँछ। त्यसैले भो मलाई यस्तो भोक नदेऊ, यो बित्थाको नाथे भोक। हस्, धन्यवाद। धन्यवाद दुर्गा किरण तिवारीजी। यहाँको पनि बोस्टनले मैले चाहिँ आज पहिलोपटक कविता सुने। साह्रै मिठो। भोकले बनाउन सक्ने मान्छेको बाध्यता र मान्छेलाई भोकले घिसारिरहेको छ र त्यो गलत काम गर्न पनि भोकले मान्छेलाई उक्साइरहेको छ। यस्तै किसिमका शब्दहरूले श्रृङ्गारिएको यो मिठो कविता सुन्न पाइयो। अब भने ज्ञानु मञ्जरीजीलाई मैले आफ्नो सृजना सुनाउनको लागि यो फ्लोर दिने तयारीमा छु। मैले भ्यूमा उहाँलाई देखिन, आउँदै हुनुहुन्छ होला। हामी बोस्टन काव्य मेलामा छौँ। आज यो पहिलो श्रृङ्खला हो। यहाँहरू जतिले कविता भनिरहनु भएको छ, यहाँहरूको ऐतिहासिक कविता हुन सक्छ। त्यस्तै म केही बोस्टनतिरको साथीहरूको पनि केही कविता सुनिन्छ। विमल नेपालजी केही छ भने तयार गर्नुहोला। मैले मेसेज गरेको थिएँ विमलजीलाई, मेसेन्जरमा हेर्नुभयो होला। मेसेज पाऊँ। अब भने हाम्रो उसलाई के अरे, सरी मैले कसको नाम दिएँ, ज्ञानु मञ्जरीजी। सरी है, मैले फेरि अरू साथीलाई बोलाउँदा ज्ञानु मञ्जरीजीलाई मैले अहिलेको समय दिएको छु। हजुर नमस्ते। हजुर उपस्थित सबैजना कविज्यूहरूलाई नमस्ते। म त यस्तो लाइभमा पहिलोचोटि भन्दैछु, गल्ती केही भयो भने माफ गर्नु होला। लाइभमा पनि उस्तै हो हजुर, लाइभै र त्यहाँ स्टेजमा भन्नु र अनलाइनमा भन्नु एउटै हो। मेरो कविताको शीर्षक छ अधुरो प्रेम। तिमी बिना म जिउँदो रहन्न भन्ने तिम्रा ती शब्द जालहरू आज पनि मेरा कानमा ठोक्किरहन्छन्। माया संसारको ठुलो बाँच्ने आधार हो भन्ने तिम्रा ती चिप्ला ओठहरू कतै उजाडिएका वनपाखामा, कतै तिखा चट्टानमा ठोक्किएर आजभोलि आफै को हुँ भन्ने बिर्सिएर हिँडेका तिम्रा पदचापहरू एकाएक टक्क रोकिएर किन टोलाइरहन्छौ? तिमीले देखाएका सपनासँग म वायुपङ्खी घोडामा सैर गरिरहँदा अनायासै किन तर्सिन्छौ? कायरता लुकाउन वीरताको प्रदर्शन गर्ने तिमी जस्ता महान प्रेमी हुनु र नहुनुमा मेरो लागि औचित्य राख्दैन। त्यसैले तिम्रो र मेरो बाटो अलग, विचार अलग, तिमीले र मैले बोल्ने भाषा अलग। आफ्नो आकाशमा तिमी उडिरहँदा, समुद्रको गहिराई नाप्ने मन बनाइरहँदा, म धरतीमा तर कसैले भेट्न नसक्ने बस्तीमा रमाइरहँदा, तिम्रा ती झुटा पाइला भयो भो अघि नबढाऊ। बेर भइसक्यो, अबेर भइसक्यो, तिम्रा शब्दजालहरू सुन्ने मेरो कान बन्द भइसक्यो। हस्, नमस्ते। धन्यवाद यहाँको मिठो प्रेमिल कविताको लागि। धेरै धेरै धन्यवाद छ। फेरि पनि यहाँलाई बिहानको नेपालको समयमा निकालेर, अफिस जाने व्यस्त टाइमलाई निकालेर यहाँहरू आज हामीसँग जोडिनु भएको छ। अब भने नेपालकै कविलाई फेरि अर्को सृजनाको लागि म समय दिन गइरहेको छु। हुनुहुन्छ मन्जिला अनिलजीलाई आफ्नो कविता, गजल कि जे छ
आफ्नो सृजना सुनाइदिनु हुन म अनुरोध गर्दछु र उहाँको फ्लोर छ यसपछि। अनम्युट गर्नु होला। हजुर भयो भयो। हजुर पहिला अलिकता मिठो मुक्तक सुनाउँछु अनि त्यसपछि छुच्चो कुरा गर्छु। सम्पूर्णमा हार्दिक नमन। यस काव्य मैत्री भेलालाई विशेष धन्यवादको पात्र गोवर्धन पूजाजी, बोस्टन परिवार, साथै महेश्वरजी जसले राम्रो कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, यहाँलाई पनि विशेष धन्यवाद। एउटा मुक्तक। यो मुटुभित्र अलिकता माया अलिकता विश्वास मिसाउन मन छ। यो मुटुभित्र अलिकता माया अलिकता विश्वास मिसाउन मन छ। हरदम तिम्रो सौन्दर्यको झरीले तिर्खाइको अधर चिसाउन मन छ। प्रिय प्रिय तिमी आउनु मेरो जीवनमा मिठो सुवास बनेर छाउनु। प्रिय तिमी आउनु मेरो जीवनमा मिठो सुवास बनेर छाउनु। मलाई तिम्रो पत्रमा जिन्दगीका सारा थकान बिसाउन मन छ। मलाई तिम्रो पत्रमा जिन्दगीका सारा थकान बिसाउन मन छ। अब कविता। मेरो कविताको शीर्षक भ्रष्टाचार। सार्वभौम मुलुकको मुख्य अलङ्कार भनेको न्याय, समानता, पारदर्शिता, आचरणको उच्च पालना, स्वतन्त्रताको अनुभूति यिनै होइनन् र बा? सार्वभौम मुलुकको मुख्य अलङ्कार भनेको न्याय, समानता, पारदर्शिता, आचरणको उच्च पालना, स्वतन्त्रताको अनुभूति यिनै होइनन् र बा? अनि भ्रष्टाचार भनेको के हो नि? नाति प्रश्न तेर्साउँछ। नाति प्रश्न तेर्साउँछ। जोगाउन नसकेको भविष्यप्रति चिन्तित भएर होनहार युवाको आत्महल्लाउने प्रश्नले उत्तर दिन बाध्य हुन्छु। परिवर्तनको झिनो आशा बोकेर एउटा सुन्दर राष्ट्रलाई कसरी भ्रष्टाचार रूपी भाइरसले शिथिल बनायो महाभारतको उदाहरण दिन चाहन्छु। एउटा सुन्दर राष्ट्रलाई कसरी भ्रष्टाचार रूपी भाइरसले शिथिल बनायो महाभारतको उदाहरण दिन्छु। चीर हरणको चित्कार सुन्न रुचाउनेहरू कर्मयोगी कृष्णको उपेक्षा गरेर शकुनीको सल्लाह दिन्छन्। किनकि ध्रुत राष्ट्रहरूको लागि देश भनेको रोटी हो, स्वादिलो पेय पदार्थ हो, जसलाई शयन कक्षदेखि नै पाइप लगाउँदै स्वादसँग पिउनु पर्छ। तर बाहिर पारदर्शिताको नारा लगाउनु पर्छ, बत्तीको सपना बाँडेर लालटिन फुटाउनु पर्छ, टुकी निभाउनु पर्छ, भ्रमित बनाउँदै देश टुक्रा टुक्रा पार्नु पर्छ, दुशासन भेला गरेर सदाचारको भाषण छाट्नु पर्छ। अनि मात्र बिस्तारै बिस्तारै भ्रष्टाचार रूपी भाइरस हुर्कन्छ। भक्कानिन्छन्। नदीले सीमा पार गरेपछि लाग्छ असल छोरा बन्न सकिन कि? न त पुर्खाले आर्जेको जमिन सीमा स्तम्भ जोगाउन नसकेर जिउँदै मरेतुल्य भएको छु बाबु। आफ्नै खर्कहरमा चौरी र च्याङ्ग्रा चराउन पाएका छैनौ। हजार चोटी सीमामा नेपाल आमा निर्वस्त्र हुन्छन्। चेतना भएर पनि निशब्द दास चाहिँ भएर बाँचेको छु। मानौ कुनै बहानामा भिजिलान्ती मसिहाको गुप्तचरी गरिरहेछै। निहुरी मुन्टी लाउँदै पर ब्रह्माण्ड निहाल्दै कुदिन भविष्यको यात्रा गर्दै धमिरा रूपी भ्रष्टाचारको सन्तान बने म। बिस्तारै आँखा अब खुलेका छन्। चेतना उग्रिएका छन्। म र मेरा परिवेशमा विवेक, नैतिकता, नीति नियमले तोकेका सीमा भत्काएर रातोरात चप्पलबाट महलपति बनेका अभियानमा मेची कालीबाट विरुद्धको चेतनाका ज्वार बोकेर जुरुक्क उठ्नेछु। ज्वरो उखेलेर भ्रष्टाचारको हिम्मतले यस देशलाई चेतनाको विरुद्ध अल्कापुरीको यात्रा गराउनेछु। ढुक्क बन मेरा प्रिय सन्ततिहरू, ढुक्क बन
मेरा प्रिय सन्तानहरू। धन्यवाद। धन्यवाद। यहाँको भ्रष्टाचार सम्बन्धी कविता र त्यसलाई उन्मूलनसम्म गर्ने प्रणका साथ यहाँले जुन कविता, एउटा ऐतिहासिक कविता प्रस्तुत गर्नुभयो। आज बोस्टन अन्यशासकको काव्य मेला अन्तर्गत आज पाहुना स्वरूप हामीले नेपाललाई लिएका छौँ र अब हामीले पर्खिराखेका व्यक्तित्व हुनुहुन्छ। हामीले पछाडि राखेको पनि छौँ राधेश्यामजीलाई। एउटा हाम्रो अभिभावक जस्तै लाग्छ, सभापति नै बसेको जस्तो लाग्छ। सधैँ धेरै वर्ष सभापतित्व पनि गर्नुभयो। पछि सुन्ने मन थियो। हजुरको पालो आयो सर, राधेश्याम सर, हजुरको पालो आयो। हजुरको मुक्तक कविता जे छ, अथवा मुक्तक सहितको कविता भन्ने पनि चलन छ। यसपछि हजुरलाई यो फ्लोर दिएको छु मैले। त्यसपछि विमलजी, हाम्रो बोस्टनको प्रतिनिधित्व गर्दै विमलजीले पनि केही सुनाउनु हुनेछ। विमलजी तयार हुनु होला। अहिले पनि राधेश्याम सर हुनुहुन्छ, हाम्रा आइपिपी, इमिडिएट पास्ट प्रेसिडेन्ट अफ द आइएनएलएस र नेपाल च्याप्टरका धेरै समयदेखिका अध्यक्ष प्लस हाम्रो वरिष्ठ उपाध्यक्ष पनि धेरै वर्ष गर्नुभयो अनुसार। राधेश्याम सर, यहाँको। हजुर, धन्यवाद महेश्वर सर र बोस्टन च्याप्टरलाई। सर्वप्रथम त यो मैत्री काव्य मेला जुन प्रथमचोटि गर्नुभयो र त्यसमा नेपाललाई जोडेर सुरुवात गर्नुभयो, यो साह्रै हर्षको कुरा हो। र बोस्टन जति बेला अलिकता सक्रिय भएर आयो अहिले यो बिचमा, र पहिला पनि म सम्झिन्छु 56 सालमा म जान्छु। 56 सालमा जति बेला बसन्त श्रेष्ठ चाहिँ केन्द्रीय अध्यक्ष भएर बोस्टनमा बस्नुहुन्थ्यो र त्यति बेला नेपाल र अमेरिकाको संयुक्त अङ्क अन्तर्दृष्टि निक्लेको थियो, जसको सम्पादन मैले गरेको थिएँ। र त्यति बेलादेखि बोस्टनसँग मेरो सम्बन्ध छ र मेरो कार्यकालमा अमेरिका भरिका च्याप्टरहरूको एउटा भेला गर्ने र प्रथम सम्मेलन गर्ने भनेर सहमति पनि जनाएको थियौँ। तर कोरोना कहरको कारणले हामीले त्यो कार्यक्रम गर्न सकेनौँ र अहिले बोस्टनले धेरै यो हदसम्म आइसकेको छ कि धेरै अरू पनि मैले कार्यक्रमहरू यो बिचमा देखेको छु, सुनेको छु। यहाँले गरिरहनु भएको केही अगाडि मात्र अधिवेशन पनि सम्पन्न गर्नुभयो, नयाँ कार्य समिति ल्याउनु भएको छ र नयाँ कार्य समितिलाई पनि म हार्दिक बधाई ज्ञापन गर्छु यो अवसरमा। र सर्वप्रथम चाहिँ आज धेरै राम्रा कविताहरू सुनिएको छ। खास गरेर अहिलेको जल्दो बल्दो कविहरू नै आज नेपालबाट यहाँ उपस्थित हुनुहुन्छ र यसको संयोजनमा जजसले भूमिका निभाउनु भयो। खास गरेर वरिष्ठ उपाध्यक्ष गोवर्धन पूजा, महेश्वर पन्त, दिपा बहिनी लगायतका साथीहरूले जसले मेहनत गर्नुभयो, यहाँहरू सबैलाई फेरि म कृतज्ञता व्यक्त गर्छु। र नेपालबाट सुरु गर्नुभयो, यो चाहिँ कार्यक्रमले निरन्तरता पाओस् र सबै च्याप्टरका साथीहरूलाई जोडेर यहाँले यो अभियान अगाडि बढाउनु हुनेछ भन्ने मेरो शुभकामना व्यक्त गर्छु। र आज म केही अगाडि मात्र हामीले पृथ्वीनारायण शाहको लाई सम्झिने एउटा कार्यक्रम गर्यौं र उनै पृथ्वीनारायण जसले हामीलाई एउटा सिङ्गो देश, एउटा भूगोल दिनुभयो र उनै पृथ्वीनारायणको नाममा पृथ्वीनारायण कविता आज वाचन गर्ने अनुमति चाहन्छु। उसले मधेस पहाड हिमाललाई एउटै किल्ला बनायो, जुन माटोमा गर्वका साथ उभिएर आज तिमी सत्ता राजनीति गरिरहेछौ। उसले मधेस पहाड हिमाललाई एउटै किल्ला बनायो, जुन माटोमा गर्वका साथ उभिएर आज तिमीले सत्ता राजनीति गरिरहेछौ। हो, सिमानाबाट भित्रिने बैरीहरूलाई उसले लखेटेकै हो। हो, सिमानाबाट भित्रिने बैरीहरूलाई उसले लखेटेकै हो, जुन सिमानाबाट आज तिमीले देशद्रोहीहरू भित्राइरहेछौ। उसले साझा फुलबारी बनाएकै हो। उसले साझा फुलबारी बनाएकै हो, जुन फुलबारीमा उभिएर आज तिमीले विभाजन कोरिरहेछौ। उसले एकीकरण र एकताको कुरा गरेकै हो, जुन सत्यलाई चिर्दै आज तिमीले खण्डित र विभाजित गर्ने प्रपञ्च रचिरहेछौ। उसले बैरीहरूको शिर काटेकै हो। उसले बैरीहरूको शिर काटेकै हो, जुन बैरीका सामु आज तिमीले शिर निहुराइरहेछौ। उसले
स्वाधीनता र स्वाभिमानको कुरा गरेकै हो। उसले स्वाधीनता र स्वाभिमानको कुरा गरेकै हो, जुन गौरवलाई टेकेर आज तिमीले परतन्त्र र कायर कुरा गरिरहेछौ। उसले आम जनतालाई आत्मनिर्भर बनाएकै हो। उसले आम जनतालाई आत्मनिर्भर बनाएकै हो, जुन जनतालाई आज तिमीले अभावमा राखेका छौ। उसले शिर उठाउन सिकाएकै हो। उसले शिर उठाउन सिकाएकै हो, जुन स्वाभिमानलाई आज तिमीले शिर झुकाउने बनाएका छौ। हो टुक्रा टुक्रा राज्यलाई जोडेर उसले साम्राज्यवादी शैलीमा यो देश निर्माण गरेकै हो। टुक्रा टुक्रा राज्यलाई जोडेर उसले साम्राज्यवादी शैलीमा यो देशको निर्माण गरेकै हो। ससाना अस्तित्वलाई समाप्त गरेर सिङ्गो देशको अस्तित्वलाई बनाएकै हो। तिमीले भने जस्तै ऊ साम्राज्यवादी हो, तिमीले भने जस्तै ऊ निरङ्कुश हो। ससाना अस्तित्वलाई समाप्त गरेर सिङ्गो देशको अस्तित्वलाई बनाएकै हो। तिमीले भने जस्तै ऊ साम्राज्यवादी हो, तिमीले भने जस्तै ऊ निरङ्कुश हो। यति बेला उसको कुरा छोडेर तिम्रा बारे कुरा गरौँ। यति बेला उसको कुरा छोडेर तिम्रा बारे कुरा गरौँ। आज तिमी के गरिरहेछौ? देशलाई अधोगतिमा लाँदैछौ, देशको अस्तित्व समाप्त गरिरहेछौ, आफू बाँचेका छौ, आम जनता मारिरहेका छौ, देशलाई स्वार्थमा अनुवाद गरिरहेका छौ। आफू बाँचेका छौ, आम जनता मारिरहेछौ, देशलाई स्वार्थमा अनुवाद गरिरहेका छौ। धन्यवाद। मिठो पृथ्वीनारायण शाहको अहिले चर्चा परिचर्चा चलिरहेको बेलामा हाम्रो राधेश्याम लेकालीजीले नेपालबाट पृथ्वीनारायण शाह जसले यत्रो देशलाई एकीकरण गर्नुभएको छ, मान्छेहरूले अहिले आवेशमा आएर के बादमा आएर पृथ्वीनारायण शाह एकीकरण गर्ने फादरलाई बिर्सेको जस्तो अनुभव गरिरहेका छौँ। हामीलाई पनि चोट लागेको छ। विदेशमा पनि पृथ्वीनारायण शाहका विषयमा कुराहरू उठिरहेका छन्। आज त्यही जल्दो बल्दो कथालाई कविताको रूपमा प्रस्तुत गर्नुभयो राधेश्याम सर, यहाँलाई धेरै धेरै धन्यवाद। नेपालबाट आज यतिका कविहरू अहिले हामीसँग 1 2 3 4 5 6 7 8 9 10 जना कविहरूले अहिले वाचन गरिसक्नु भएको छ। हाम्रो देशको महक, हाम्रो त्यो सुगन्ध हामीले बस्टनबाट अनुभव गरिरहेका छौँ। हाम्रो देशको माटोको मगमग वासना अहिले हामीलाई चलिरहेको छ। कवितामा, ती गजलहरूमा, ती गजल पनि सुनिए, ती मुक्तकहरूमा त्यो वासना आइरहेको छ। त्यसैले हामीले यो बस्टन अनेसासले हाम्रो यो मैत्री काव्य मेलालाई नेपालबाट सुरु गरेका हौँ। त्यो गन्धले पोथिएर संसारभरि जाओस् भनेर हामीलाई सुनिरहनु हुने साहित्य अनुरागी साहित्यकारज्यूहरू सबैलाई हामीले फेरि पनि एकचोटि नमन गर्छौँ। हामीलाई सुनिरहनु भएको छ, सेयर गरिदिनु होला। यी नेप्लिज लगायत हाम्रो बालहरूमा यो रहिरहनेछ। यहाँले बेला बेलामा गएर सुनिरहनु सक्नुहुन्छ। सबैभन्दा बढी सेयर गरिदिनु भयो भने हाम्रा यी कविताहरू, पृथ्वीनारायण शाहदेखि लिएर भोगका कविताहरू, नेपालका कविताहरू, आमाका कविताहरू संसारभरि जानेछन् भन्दै अब म यहाँहरूलाई बस्टनतिरका केही सुगन्धित कविताहरू पस्किन गइरहेको छु। सर्वप्रथम भर्खरै फोटोग्राफीमा स्पेसलाइज हुनुभएका विमल नेपालजीका फोटाहरू यहाँहरूका पनि छन्, रायसमजीका पनि छन्। यहाँ आउँदा उहाँले धेरै साथीहरूलाई आफ्नो स्टुडियोमा लगेर कविताका साथसाथै फोटो पनि खिचेर तपाईँहरूको कविताको छेउमा टक्क राख्ने फोटा पनि बनाइदिनुहुन्छ। त्यस्तो स्रष्टा, फोटोग्राफी गर्ने स्रष्टा आज कविको रूपमा पनि प्रस्तुत हुनुहुन्छ। विमल नेपालजीलाई मैले यसपटक यो बेला चाहिँ उहाँलाई फ्लोर दिने बाचा गर्दछु। विमल नेपालजी, ल यहाँको पालो। सबैजनालाई नमस्कार। सुनिन्छ है? एकदम सर। ओके। मेरो कविताको शीर्षक छ तिमीलाई देखेपछि। टिम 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 आकाशमा चम्किने ताराहरू आज भोलि मनमा पनि चम्किन थाले। टिम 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 आकाशमा चम्किने ताराहरू आज भोलि मनमा पनि चम्किन थाले। सूर्य र चन्द्रले मात्र होइन, धरतीमा ताराले पनि उज्यालो छर्न थाले तिमीलाई देखेपछि।
टिम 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 उत्तरमा चम्किने ध्रुव तारा मलाई हजुर आमाले चिनाउनु भएको थियो बालकैमा। टिम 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 उत्तरमा चम्किने ध्रुव तारा मलाई हजुरआमाले चिनाउनु भएको थियो बालकैमा। अक्षर चिनेपछि आमाले सप्तर्षि नअस्ताउँदै उठ्न सिकाउनु भयो। त्यसपछि नै हो मलाई पनि आकाश मनमोहक लाग्न थालेको। तारा गन्दै अन्धकारमा काल्पनिक चित्र बनाउँदै आफैलाई बिर्सन थालेको। किशोर हुँदा बाबाले टिम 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 चम्किने त्यही तारागणको बीचमा राशि र समय चक्रको क्यालेन्डर सुझाउनु भयो। किशोर हुँदा बाबाले टिम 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 चम्किने त्यही तारागणको बीचमा राशि र समय चक्रको क्यालेन्डर सुझाउनु भयो। स्कुलमा गुरुले आकाश गङ्गा बुझाउनु भयो। आज अकस्मात मेरो स्वतन्त्र र वयस्क चक्षुले कसैले नदेखेको, कसैले पत्ता नलगाएको एउटा तारा देखेँ। अरबौं ताराहरूको बीचमा सुन्दर, शान्त र दिव्य। आज अकस्मात मेरो स्वतन्त्र र वयस्क चक्षुले कसैले नदेखेको, कसैले पत्ता नलगाएको एउटा तारा देखेँ। अरबौं ताराहरूको बीचमा सुन्दर, शान्त र दिव्य। यो तारा मेरो लागि ध्रुव तारा भन्दा पनि उज्यालो छ। यो तारा मेरो लागि ध्रुव तारा भन्दा पनि उज्यालो छ। सौर्यमण्डल भन्दा पनि दिव्य छ। आकाश गङ्गा पनि फिक्का छ। चमत्कारै भयो, चमत्कारै भयो जुन दिन मैले हृदयबाटै नयाँ तारा देखेँ। अरू ताराहरूले पनि धरतीमा उज्यालो छर्न थाले। तिनै ताराहरूले अर्केस्ट्रा समेत गाउन थाले। चमत्कारै भयो जुन दिन मैले हृदयबाटै नयाँ तारा देखेँ। अरू ताराहरूले पनि धरतीमा उज्यालो छर्न थाले। तिनै ताराहरूले अर्केस्ट्रा समेत गाउन थाले। टिम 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 आकाशमा चम्किने ताराहरू आजभोलि मनमा पनि चम्किन थाले। सूर्य र चन्द्रले मात्र होइन, धरतीमा ताराले पनि उज्यालो छर्न थाले तिमीलाई देखेपछि। धन्यवाद, नमस्कार। मिठो विमलजी, मिठो कविता। प्र्याक्टिकल्ली एउटा इनोसेन्ट पाराले वाचन गरेर कवितालाई अझ मिठो पार्नुभयो विमलजी। यहाँलाई धेरै धेरै धन्यवाद र शुभकामना पनि छ। आज बस्टनसँग नेपालको यो काव्य मेलामा यहाँको कविता सुमधुर मिठो थियो। अब भने गोवर्धनजीलाई एउटा कविता अथवा गजल वाचन गर्नको लागि मैले अनुरोध गर्छु। त्यसपछि हाम्रो बस्टनबाट काव्य आफ्नो सिर्जना प्रस्तुत गर्न चाहनुहुने साथीहरू हुनुहुन्छ भने मलाई मेसेज गर्नुहोला। होइन भने हामी बिस्तारै आज नेपाललाई नै बढी समय दिएर जानेछौँ। र यहाँहरूको केही छ भने लेट मी नो, म छोटो यहाँहरूको राख्नेछु। र अन्त्यमा अभि गजुरेलजीले यसलाई धन्यवाद ज्ञापन गर्दै बिदा लिनुहुनेछ। यसपटक गोवर्धन जाजी। हजुर, धन्यवाद महेश्वर पन्तज्यू। मैले अघि धेरैजनाको नाउँ लिएँ, तर एकजनाको नाउँ लिएको थिइनँ। त्यो नाम हो मन्जिला अनिल, जसले आजको कार्यक्रम संयोजन गर्नको लागि संयोजनकारी भूमिका निर्वाह गर्नुभएको छ र नेपालका राम्रा कविहरूलाई जोड्ने काम गर्नुभयो। मन्जिला अनिलजीलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट पनि। मैले यतातिरबाट केही साथीहरूलाई अनुरोध गरेको थिएँ र धेरै जसो जोड्ने काम चाहिँ मन्जिला अनिलजीले गर्नुभयो। हार्दिक आभार व्यक्त गर्दछु मन्जिला अनिलजीलाई मेरो व्यक्तिगत तर्फबाट र अनेस आशा बोस्टनको तर्फबाट पनि साथीहरूको आग्रहले। मैले नेपालको साथीहरू जोडिने भनिसकेपछि एउटा कविता लेख्छु भनेर आज लेखेको कविता नै सुनाउँछु। छोटो कविता छ, यहाँहरूलाई सुनाउँछु। गुड छोडेको चरा र म। मेरो कविताको शीर्षक हो गुड छोडेको चरा र म। उस्तै उस्तै लाग्छ गुड छोडेको चरा र म। उस्तै उस्तै लाग्छ गुड छोडेको चरा र म। फर्कने निश्चित छैन आफ्नो गुडमा। कुनै पनि बेला शिकार हुन सक्छ समयको असिना बर्सेर धैर्यताको टाउकोमा। फर्कने निश्चित छैन कुनै पनि बेला शिकार हुन सक्छ समयको असिना बर्सेर धैर्यताको टाउकोमा। घोच्न सक्छ फुलको मुटुलाई,
घोच्न सक्छ फुलको मुटुलाई वचनको काँडाले, घोच्न सक्छ फुलको मुटुलाई वचनको काँडाले, गुड छोडेको चरा र म उस्तै उस्तै लाग्छ। सहानुभूतिको छाता ओढेर, सहानुभूतिको छाता ओढेर आँसुको वर्षा थेग्ने प्रयासमा पाइतालामा जमाई राखेको जन्मभूमिको माटोको टीका लगाउँदै, सहानुभूतिको छाता ओढेर आँसुको वर्षा थेग्ने प्रयासमा पाइतालामा जमाई राखेको जन्मभूमिको माटोको टीका लगाउँदै, हर रात निन्द्रा बोलाउने मेरो प्रयास, हर रात निन्द्रा बोलाउने मेरो प्रयास लाग्छ। गुण छोडेको चराको पनि पीडा हो, लाग्छ गुण छोडेको चराको पनि पीडा हो, उस्तै उस्तै लाग्छ अनिश्चित मिति बोकेर गुण छोडेको चरा अनि म, उस्तै उस्तै लाग्छ अनिश्चित मिति बोकेर गुण छोडेको चरा अनि म। धन्यवाद, नमस्कार। हामी सबैको लागि मिल्ने, हामी सबैको प्रतिनिधित्व कविताको रूपमा गोवर्धन पूजाजीले गुण छोडेको चराको कथा सुनाउनु भयो कवितामा। हामीलाई बसिरहँ जस्तो लागिरहेको छ, छुटिन मन छैन। नेपालका यति मगमगाउने फुलहरू, मगमगाउने कविहरू, गजलकारहरू, हाम्रा साहित्यिक मित्रहरूसँग आज हामी यसरी भेटिरहेका छौँ। लाइभमा हेर्ने हाम्रा केही श्रोता दर्शकवृन्दहरूलाई पनि रमाइलो लागिरहेको होला। हामी अझै केही छिन बस्छौँ। नेपालका साथीहरू पनि अहिलेसम्म आत्तिनु भएको जस्तो छैन। अफिस जाने केही साथीहरू गइसक्नु भएको छ। राधेश्यामजीले अन्त्यसम्म बस्छु भन्नुभएको छ। त्यस्तै हाम्रो मन्जिलाजी हुनुहुन्छ। हाम्रो अरू साथीहरू पनि मैले लाइनमा अहिले स्पिकर मोडमा छ, धेरैलाई देखेको छैन। तर हामी अझै 18 जना साथीहरू छौँ। हामीले झन्डै 19-20 जना साथीहरूलाई एकचोटि लिएर हिँडेका थियौँ। त्यस्तै हाम्रो दिपाजीलाई अलिक छिटो जानु पनि पर्नेछ, त्यसमा हामीले धेरै लामो गर्दैनौँ। दिपाजी अब धेरै लामो छैन हाम्रो कार्यक्रम। अब भने हाम्रा बस्टनमा नयाँ सिर्जना गर्ने, नयाँ युवा जोस भएका साहित्यकारहरूलाई अलिकति अगाडि ल्याउँ भन्ने पनि लागिरहेको छ। हाम्रा टुटे फुटेका सबै सामानहरू जोडेर सुन्नुभएकै हो यहाँहरूले। र अब नयाँ अलिकति ऊर्जावान र भोलि हाम्रो सत्ता पनि सम्हाल्न सक्ने खालका हाम्रा कविहरू हुनुहुन्छ। त्यसमा मनोहर धितालजी गजल लेख्नुहुन्छ, सुरु गर्नुभएको छ। कवि पनि हुनुहुन्छ, कविता लेख्नुहुन्छ। अहिले अनुशासनको टिममा पनि हुनुहुन्छ। मनोहरजीलाई मैले यो फ्लोर दिनलाई, मनोहरजीलाई तयार हुनलाई मैले अनुरोध गरेँ। मनोहरजी, अब यहाँको छ फ्लोर। सम्पूर्णमा नमस्कार। भिडियोमा हजुर आउनु भएन, कार्यव्यस्तताको कारणले मैले भिडियो अन गर्न सकिनँ। क्षमाप्रार्थी छु। सानो गजल छ, प्रयास हो। केही कमी कमजोरी भएमा सुझाव दिनु होला। सोचेको छ उसले फेरि बिहान आउँछ, सोचेको छ उसले फेरि बिहान आउँछ, जिउँदै आउँछ या त मृत बिहान आउँछ। भन्न त भन्छ मिलिजुली बाँचौँला यहाँ, जब खाँचो पर्छ तब अगाडि उसको अभिमान आउँछ, जब खाँचो पर्छ तब अगाडि उसको अभिमान आउँछ। एउटा सानो मात्र भयो। अब हिसाब के कति राख्ने खै कसले के कति बिर्सियो, हिसाब के राख्ने खै कसले के कति बिर्सियो, बाध्यताले बिर्सियो या त जाना जान बिर्सियो, बाध्यताले बिर्सियो या त जाना जान बिर्सियो। सञ्चालकले पटक पटक उद्घोष गरेर के नै पाउलान् र, सञ्चालकले पटक पटक उद्घोष गरेर के नै पाउलान् र। जब सर्जकले आफ्नो समयावधि बिर्सियो, जब सर्जकले आफ्नो समयावधि बिर्सियो, कठै ती साहित्यकार लाचारी भई आफ्नो रचना सुनाउँदैछन्, कठै साहित्यकार लाचारी भई आफ्नो रचना सुनाउँदैछन्। जब श्रोताले त्यसको भाव अनि तत्त्वबोध बिर्सियो, जब श्रोताले त्यसको भाव अनि तत्त्वबोध बिर्सियो। आखिर रहोस् पनि कसरी एकनाशको भावना, आखिर रहोस् पनि कसरी एकनाशको भावना। नदी पार गरेपछि यात्रीले खिएको नाउ बिर्सियो, नदी पार गरेपछि यात्रीले खिएको नाउ बिर्सियो। तोड्ने छैन भन्दै गाँसिएको प्रेम हराउँदै कतै, तोड्ने छैन भन्दै गाँसिएको प्रेम हराउँदा कहीँ कतै।
जब प्रेम जोडीले सँगसँगै चालेको पाइला बिर्सियो, जब प्रेम जोडीले सँगसँगै पाइला बिर्सियो। हस् त, धन्यवाद। थ्याङ्क यू। मिठो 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 गजल हाम्रो मनोहर धितालजी, मिठो गजल यहाँको लेख्दै जानुहोस्, यहाँको प्रगतिको धेरै धेरै कामना। अब यसपछि मैले साथीहरूलाई मागिरहेको छु, बस्टनकाले पनि एक सरो कविता भन्न पर्छ भन्ने कुरा आएको छ। नेपालका साथीहरूको पनि त्यही अनुरोध छ। यसपछि भने दिपा राई पुन्जीलाई मैले अनुरोध गरेँ। त्यसपछि अभिजी यहाँको केही छ, मनोजी, उषाजी यहाँहरूको केही छ भने मलाई भन्नुहोस्, मेसेज गर्नुहोस्, म सबैलाई बोलाउँछु है त। दिपाजी। फेरि पनि सबै पाहुनाहरूलाई नमस्कार। त्यसपछि हाम्रो बोस्टन हामी एउटा साहित्यिक मनहरू परिवार जस्तो छौँ र म आफ्नो परिवारलाई पनि सम्झन्छु। र मेरो कविताको शीर्षक छ प्रेमी प्रेरणा। विस्मृतिको ब्ल्याक होलबाट स्मृति टिल्पिलाइरहँदा मलाई हात हल्लाएर अगाडि बढ्न सिकाउने, मायाले ढाडस दिँदै मुस्कुराइरहेको तिमी, मायाकै आभासमा हिँडेको पाइताला यहाँ आइपुग्दा म महसुस गर्छु। दुःखले सिकाइरहँदा, अभावले सम्झाइरहँदा, कष्टको पहाड उक्लदै जीवनसँग सम्झौता गर्न भनिरहने तिमी नै मेरो अन्तस्करणको स्नेह, सधैँ उचाइमा देख्न चाहने प्रेरणाको स्रोत, सदाबहार समय थिएछु। तिमी जस्तै मैले मनको साथी खोज्दै थिएँ, माया भनेर अल्झाइ नरहने, मौका पर्खेर बल्झाइ नरहने, खुसीलाई बसन्तको पालुवा देख्दै कहिले इसाराले प्रोत्साहन गर्दा आहा आत्मा गौरव हुन्छ, मायामा निस्वार्थ छचल्कदा। मायाले जीवनलाई अगाडि देख्दो रहेछ, समयले नि जीवनलाई बाँच्न सिकाउँदो रहेछ। मायाले जीवनलाई अगाडि देख्दो रहेछ, समयले नि जीवनलाई बाँच्न सिकाउँदो रहेछ, समयले नि जीवनलाई बाँच्न सिकाउँदो रहेछ। धन्यवाद। धन्यवाद दिपाजी। अनिश हाँस बोस्टन च्याप्टरको अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ। अब पनि बोस्टनकै अर्को युवा हुनुहुन्छ, गजलमा साह्रै प्रखर हुनुहुन्छ। उहाँलाई गजलमा चाहिँ युवै भन्न पनि मिल्दैन, गजल धेरै राम्रो लेख्नुहुन्छ। यसपछि मैले अभि गजुरेलजीलाई यो फ्लोर दिन्छु, त्यसपछि हाम्रो डाक्टर उषाजीलाई दिनेछु। अभिजी। नमस्कार। सम्पूर्ण सहभागी साहित्यकारहरूमा हामी अनौपचारिक रूपमा चाहिँ कार्यक्रम सञ्चालन गर्दैछौँ। त्यही भएर मैले आज सभापतिलाई मैले बोल्नु पर्दैन जस्तो लाग्यो, मैले पुकार्नु पर्दैन भनेर। अनौपचारिक प्रोग्राममा यहाँ जति हाम्रो यो पहिलो प्रयासलाई सहयोग गरिदिन लागि जति नेपालबाट आउनुभएको छ, जोडिदिनु भएको छ, यहाँ हाम्रा अग्रज साहित्यकार दाजु दिदीहरूमा म अभि गजुरेलको नमस्कार। अनि अरू दाजुहरू जति हुनुहुन्छ, दिदीहरू जति हुनुहुन्छ बोस्टनबाट र बाहिरबाट पनि अरू सिटीहरूबाट जति हुनुहुन्छ उहाँहरूलाई पनि सम्झिन चाहन्छु। र सिधै म आफ्नो गजल प्रस्तुत गर्न गइरहेको छु। सरी। यो मेरो गजल जिन्दगीको बारेमा, एउटा भोगाइको बारेमा लेखेको गजल। सुखले खानलाई घाँस भएन, सुखले खान घाँस भएन, ढुक्कले निदाउने बास भएन। सुखले खाने घाँस भएन, ढुक्कले निदाउने बास भएन। बदलिए मौसम फेरिए पालुवा, बदलिए मौसम फेरिए पालुवा, मेरो लागि बसन्ती मास भएन। सुखले खाने घाँस भएन, ढुक्कले निदाउने बास भएन। दर्कियो झरी चर्कियो घाम, दर्कियो झरी चर्कियो घाम, कहिल्यै नि दुःखको नाश भएन। सुखले खान
घाँस भएन, ढुक्कले निदाउने बास भएन। जिन्दगी बित्यो बोकेर भारी, मैले फेर्ने मेरो सास भएन। ढुक्कले खानलाई घाँस भएन, सुक्खाले खाने घाँस भएन, ढुक्कले निदाउने बास भएन। जपेर राम भजेर हरि, त्यो ईश्वर मेरो पास भएन। ढुक्कले खाने घाँस भएन, ढुक्कले निदाउने बास भएन, सुक्खाले खाने घाँस भएन। जपेर राम भजेर हरि, त्यो ईश्वर मेरो पास भएन। धन्यवाद। धन्यवाद अभी गजुरेल जी, अनेसासा बोस्टनको सचिव हुनुहुन्छ वर्तमान। अब भने यो फ्लोर डाक्टर उषाजीलाई म दिन चाहन्छु। उहाँको सिर्जना अथवा केही जे छ त्यो प्रस्तुत गरिदिनु हुन म अनुरोध गर्छु। नमस्कार, धन्यवाद। सृजना चाहिँ छैन, तर यसो सबै साथीहरूलाई नमस्कार फेरि गर्न मन लागेको। नेपालको प्लेनको टिकटै काट्न नपरिकन आनन्द सोफा सेटमा बसेर नेपालको साहित्य अनुरागीहरू सबैजनालाई भेट्न पाउँदा धेरै खुसी लाग्यो। प्रोग्राम अर्गनाइज गर्नुभएको हाम्रो नयाँ कार्य समिति आइएनएलएस बोस्टनको साथीहरूको यो एक्टिभनेसबाट एकदमै खुसी लाग्यो, एप्रिसिएबल छ। यहाँहरूलाई पनि सबै नेपालबाट आउनुभएको, नेपालबाट भाग लिनुभएको रचनाहरू सब सुने मैले। अघि ड्राइभ गरेर राखेको थिएँ, अहिले सुन्न पाउँदा एकदमै खुसी लाग्यो। धेरै धेरै धन्यवाद। म यहाँ एउटा सानो कुरा सम्झिन मात्रै खोजेको। हाम्रो एसोसिएसन अफ नेप्लिज इन अमेरिका ANA को हालको सिनियर भाइस प्रेसिडेन्ट डाक्टर दाहालजीको स्वर्गारोहण भएको आज 13 दिन भयो। 13 दिन तिथि भयो, यहाँहरू सबैलाई थाहै होला। उहाँ फेरि हाम्रो आइएनएलएस को केन्द्रीय बिओटीमा पनि हुनुहुन्छ होइन गोवर्धनजी? हजुर, सल्लाहकार हो। सल्लाहकार हुनुहुन्छ है। उहाँलाई पनि उहाँको पुण्यतिथिमा उहाँ तथा उहाँको सम्पूर्ण परिवारहरू समवेदना प्रकट गर्न चाहन्छु यो प्रोग्रामको मार्फत। त्यो पनि हामी यो साहित्य कार्यक्रम भएको हुनाले एकचोटि हाम्रो डाक्टर दुर्गा दाहाल को सपरिवारमा म मेरो पर्सनल तथा हाम्रो बोस्टनको साहित्यकार साथीहरू सबैको तर्फबाट पनि म एकचोटि सम्झिन चाहन्छु। हस्, धन्यवाद। एकदम रमाइलो कार्यक्रम, यस्तो कार्यक्रम फेरि होस् र फेरि सबै नेपालबाट भाग लिनु होला भनेर म फेरि रिक्वेस्ट पनि गर्न चाहन्छु है। फेरि आउनु होला है सबैजना। धन्यवाद, नमस्कार। धन्यवाद डाक्टर उषाजीलाई। अब यसपछि कविताकै बाटोतिर लागौँ, कवितै सुनौँ। यसपछि ममताजीसँग केही कविता छ भने मैले ममताजीलाई अनुरोध गरेँ। ममताजी केही सुनाउनुहुन्छ? ममताजी? हजुर, महेश्वरजी तपाईँकै सुनौ के अरे? अब ममताजीलाई अलि सन्चो पनि थिएन आज। उहाँले सुतेर सुनिरहन्छु भन्नुभएको थियो, हामीलाई सुनिरहनु भएको होला। अब कार्यक्रमको अन्त्यमा आएका छौँ। छुट्टिन मन त लागेको छैन, अझै बस्नै रहन्छ। हामी 1.5 घन्टा 1 घन्टा। मनोजजी पनि हुनुहुन्छ है? मनोजजीलाई मैले सोधेको छु, मनोजजीको केही आवाज उताबाट केही आएको छैन। मनोजजीले मेसेज गर्नुभएको छैन। मनोजजी खबर गर्नुहोस्, यहाँको छ भने हात उठाउनुहोस्, नभए त्यहाँ हात उठाउन पनि मिल्छ। त्यही त अब सबैले सुनाइसकेपछि मैले पनि एउटा केही सुनाउँछु, सानो गजल जस्तै एउटा मुक्तकिलो खालको गजल छ। तिम्रो याद टोलाइरहेछ, तिम्रो याद टोलाइरहेछ, आँखा आँसु बगाइरहेछ, तिम्रो याद टोलाइरहेछ। बल्झेर हो कि पुरानो घाउ, बल्झेर हो कि पुरानो घाउ, भित्र कतै चहराइरहेछ, भित्र कतै चहराइरहेछ, तिम्रो याद टोलाइरहेछ, आँखा आँसु बगाइरहेछ। प्रतीक्षा छैन कसैको आज, प्रतीक्षा छैन कसैको आज, तर यता आगो भरभराइरहेछ।
प्रतीक्षा छैन कसैको आज, तर आगो भरभराइरहेछ। 2 शेर मात्रै भने। तिम्रो याद टोलाइरहेछ, तिम्रो याद टोलाइरहेछ, आँखा आँसु बगाइरहेछ, आँखा आँसु बगाइरहेछ। धन्यवाद। मेरो यो गजल थियो, छोटो 2 शेर मात्रै भने मैले, धेरै लामो भनिन। अब नेपालबाट हाम्रो कुनै साथीहरू मार्फत अथवा कसैको केही जिज्ञासा छ भने पनि हामीले सुन्न तयार छौँ र हामी अफ गएपछि पनि कुरा गरौँला। एकचोटि अब हाम्रो बस्नु साथीहरूको अनुमति, नेपालका साथीहरूको अनुमति लिएर एकचोटि मनोजी तपाईँको केही छ? नमस्कार है सबैजनालाई। यो सिर्जना भन्ने पालो छ मनोजी, तपाईँको के? बोस्टनको हाम्रो आइएनएलएस बोस्टनको तर्फबाट सबैलाई धन्यवाद, आभार प्रकट गर्दछु र एउटा सानो गजल है त। बन्दकी राखिसकेपछि खुसीहरू सबै झन् हाँस्न मन लाग्यो। चुडिसकेको छ विश्वासको डोरी, नव आस्था गाँस्न मन लाग्यो। मरिसकेका छन् रहरहरू सबै, अहिले नाच्न मन लाग्यो। निख्रिसकेको छ पूर्व स्मृतिका अवशेष, केही साँच्न मन लाग्यो। सकेर प्यालाहरू सबै झन् साह्रो पिउन मन लाग्यो। हुर्क्याइसकेर पनि जहर झन् साह्रो जिउन मन लाग्यो। एक्लास छ नियास्रो जीवनभरि बिरह गाउन मन लाग्यो। अर्काकी भइसकेपछि त झन् उनलाई पाउन मन लाग्यो। चुइएको छ धुरी मेरो तिम्रो न्यानो स्पर्शले छाउन मन लाग्यो। चुइएको छ धुरी मेरो तिम्रो न्यानो स्पर्शले छाउन मन लाग्यो। तडपायो साह्रै मनुजलाई तिम्रो सहर धाउन मन लाग्यो। तडपायो साह्रै मनुजलाई तिम्रो सहर धाउन मन लाग्यो। धन्यवाद। थ्याङ्क यू। मक्ता सहितको यो मिठो गजल मनोज आचार्यजी, यहाँको गजल मिठो छ, लेख्दै गर्नुहोला, साहित्य सिर्जना गर्दै गर्नुहोला। अब हामीले समय 1-1.5 घन्टा लिइसकेका छौँ। सबैजना दर्शकहरू आज सुनिदिनु भएको, हामीलाई हेरिदिनु भएको सबै साहित्य अनुरागी साहित्यकारज्यूहरूलाई धन्यवाद भन्दछु र नेपालबाट बिहानको उज्यालो घाम बस्टनतिर पठाइदिँदै, बस्टनतिर बिस्तारै सारिदिँदै, आफूलाई मध्याह्नतिर धकेल्दै बसिरहनु भएका यत्र धेरै साहित्यकारहरूलाई, साहित्यिक मनहरूलाई हाम्रो सूर्य यता छिट्टै पठाइदिनुहोस्। भोलि हामी बिहान उठ्ने बेलामा यहाँ आइपुग्ने गरी समयमै पठाइदिनुहोस्। राधेश्याम सर, तपाईँलाई विशेष चल्छ तपाईँको नेपालमा। सूर्यलाई बिस्तारै यता पठाइदिनु होला। बाबा बस्नेतजी, हाम्रो अहिले हाम्रो लाइनमा हुनुहुन्छ डाक्टर रेणुका सोलुजी, फेरि आइपुग्नु भएछ। त्यस्तै हाम्रो अरू साथीहरू को देख्दैछु म, रूपाजीलाई देखेँ। त्यस्तै हाम्रो बाबाजी त्यहीँ हुनुहुन्छ। त्यस्तै हाम्रो ज्ञानु मन्जरीजीलाई पनि देख्दैछु मैले एकचोटि यसमा लान्छु। अनि अब कार्यक्रमको अन्त्यमा छौँ हामी। अब मैले अबि गजुरेलजीलाई धन्यवादका केही शब्दहरू राख्नलाई अनुरोध गर्दछु। अबि गजुरेलजी अनुशासन बोस्टनको अहिले वर्तमान सचिव हुनुहुन्छ। अबिजी, यहाँको छ फ्लोर। त्यसपछि हामी फेसबुकबाट बिदा माग्नेछौँ, केही हाम्रा सानातिना कुरा गुनासो सहित, त्यसपछि बिदा हुनेछौँ। अबिजी। फेरि पनि नमस्कार। सम्पूर्ण आजको यस प्रोग्राममा जोडिनु हुने दाजु दिदीहरू भन्न चाहन्छु म, साहित्यकारहरू, साहित्य मनहरू र नेपालबाट, विशेष गरेर नेपालबाट जोडिदिनु हुने र हामीलाई हौसला प्रदान गर्नुहुने साहित्यकारहरूमा विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र हाम्रो यो प्रयासलाई आगामी दिनमा पनि यहाँहरूले यसै गरेर सहयोग, साथ र हौसला दिनुहुन्छ भन्ने कामना गर्दछु, आशा गर्दछु। र यहाँहरूको यस्तै साथ सहयोग पायो भनेदेखि हामी जहाँ रहेर पनि नेपाललाई आफ्नो ढुकढुकीमा र आँखामा सजाउन सक्छौँ भन्ने आशा छ हामीलाई। हामी पक्कै पनि नेपालमा हुँदाखेरि जति लेखिन्थ्यो, जति पढिन्थ्यो, त्यति नसके पनि हाम्रो प्रयासलाई यहाँहरूको साथ सहयोगले टेवा पुग्छ। र अहिले त
अनलाइनको जमाना आइसकेको छ। धेरै जसो हामी पढ्न पाउँछौँ, लेख्न पाउँछौँ र जोडिन पाउँछौँ। यसै गरेर यस्तो कोभिडको अवस्थामा पनि जोडिन सक्छौँ। यो कार्यलाई हाम्रो तर्फबाट, बोस्टनको हाम्रो साहित्यिक कमिटीको तर्फबाट प्रयास राख्छौँ र यहाँहरूको यस्तै साथ सहयोगको अपेक्षा गर्दै आज हामी जोडिने सम्पूर्ण दाजु दिदीहरूमा, साहित्यकारहरूमा मेरो हार्दिक नमस्कार साथै यस प्रोग्रामलाई हामी टुङ्ग्याउनको लागि हामी आशा गर्दछौँ। धन्यवाद। धन्यवाद अभी गजुरेलजी, धेरै साथीहरू सबैलाई धन्यवाद। र यो बोस्टन मैत्री काव्य मेलाको परिकल्पना गर्ने बोस्टन को नयाँ कार्य समितिलाई पनि फेरि धन्यवाद दिँदै यहाँहरूलाई आजको बसाइमा जे जस्तो भएका गल्तीहरूलाई माफ गरिदिनु होला र यहाँले रमाइलो मान्नुभयो भने त्यसलाई आजको दिनभरि हँसिलो मुख बनाएर आजको यो काव्य मेलालाई सम्झेर मजाले अब लन्च पनि गर्ने बेला भयो होला, काव्य मेलालाई सम्झँदै गुनगुनाउँदै लन्च गर्नुहोला।